हाल प्रदर्शन रथ कुना बहादुर को सारङ्गीले आक्रमक व्यापार गरिरहेको छ। दर्शकको कुटुटुले बक्स अफिसमा उछाल ल्याएपछि कुना बहादुर को सारङ्गीले यही अनुरूप चले टर्निंग पॉइंट ल्याउँदै घरेलु बक्स अफिसमा यस अघिका चलचित्रका रेकर्ड तोड्ने अनुमान गरिएको छ। हालसम्मकै धेरै शो पाउने चलचित्रको रेकर्ड बनाएको कुना बहादुरको सारङ्गीले पछि रिलिज हुने चलचित्रको शोमा प्रभाव पार्ने वितरकहरूले समेत अनुमान गरेका छन्। हिजो शनिबार चलचित्र कुना बहादुरको सारङ्गीले देशभरका 90 वटा हलको 380 भन्दा बढी शो पाएको छ। 7 दिनमा 8 करोड 25 लाख रुपियाँ ग्रस कलेक्सन गर्न सफल फिल्मले दर्शकको मन जितेसँगै शो संख्या बढेको निर्माताले जनाएका छन्। यो नेपाली फिल्मको इतिहासमा अहिलेसम्मकै बढी शो हो र देशभर हाउसफुल व्यापार गर्दै एक हप्तामा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने फिल्म पनि बनेको छ। यो चलचित्रले देशभर पाएका अधिकांश शो हाउसफुलको अवस्थामा पुगेका छन्, जसका कारण दर्शकहरूले टिकट नपाएर अर्को दिनको टिकट काट्नुपर्ने बाध्यता आइरहेको छ। हलहरूले मध्यरातसम्म शो थप्न बाध्य भएका छन्। बिहान 6 बजेदेखि साँझ 11 बजेसम्म शो खुलाउँदा पनि टिकट पाउन सक्ने अवस्था छैन। कुना बहादुरको सारङ्गीले शुक्रबारबाट प्रदर्शनमा आएका सिङ्गम अगेन र भुलभुलैया 3 जस्ता ठुला भारतीय चलचित्रहरूलाई समेत पछि पार्दै शोहरूमा कमाई गरिरहेको छ। गन्धर्व समुदायको कथामा आधारित यस चलचित्रले बाबु छोराको सङ्घर्ष र पारिवारिक भावनाहरूलाई मार्मिक रूपमा प्रस्तुत गरेको छ। नेपाली फिल्ममा प्रवेश गरेको करिब 1 दशकपछि विजय बराल पहिलोपल्ट यो चलचित्र मार्फत शीर्ष भूमिकामा देखिएका हुन्। रङ्गकर्मको गोरेटो मार्फत चलचित्रको राजमार्गको यात्रा तय गरेका बराललाई सन् 2014मा चलचित्र कबड्डीमा निर्वाह गरेको बिके चलचित्रले परिचित गराएको थियो। गरिबीका कारण बुवाले झेल्नु परेको अभाव, छोराले पाएको शैक्षिक सफलता र बिछोडको पीडा चलचित्रमा समेटिएको छ। चलचित्रमा अभिभावकले आफ्नो सन्तानको प्रगति र खुसीका लागि गर्ने त्याग र सङ्घर्ष तथा त्यसले दिने उपलब्धि समेटिएको छ। कुना बहादुरको सारङ्गी एक विपन्न बुवाले आफ्नो सन्तानप्रतिको सपना पुरा गर्न गरेको सङ्घर्षको कथा हो। 7 सिस सिनेमा र बाँसुरी फिल्म्सको प्रस्तुति रहेको फिल्मका निर्माता विनोद पौडेल र प्रतीक सुवेदी हुन्। सरोज पौडेलको लेखन तथा निर्देशन रहेको फिल्ममा विजयका साथमा प्रकाश सपूत, मुकुन भूषाल, अञ्जना बराइली, बुद्धि तामाङ, माउछे गुरुङ, अलिसा बास्तोला, स्वयं केसी लगायत कलाकारहरूको अभिनय छ भने यस फिल्मको संवाद महेश दवाडीले लेखेका हुन्। यस्तै कुना बहादुरको सारङ्गीले गत मङ्गलबारदेखि अन्तर्राष्ट्रिय बजारमा समेत प्रदर्शन सुरु भएको छ। टोकियोबाट अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन सुरुवात गरेको सिनेमाले बिहिबारदेखि अस्ट्रेलिया र मध्यपूर्व, शुक्रबारबाट अमेरिका र बेलायतमा समेत प्रदर्शन गरिएको छ। दिनानुदिन रूपमा चलचित्रको क्रेज थप बढ्दै गइरहेको छ भने साथै यस चलचित्रको गीतले सबै मानिसलाई भावुक समेत बनाएको छ। कुल शोको 3/4 भन्दा धेरै शो पाउँदा पनि दर्शकले चलचित्र हेर्न पाएका छैनन्। चलचित्र हेर्न नपाएपछि बिहान 4:45देखि राति 11:45सम्मको शो समेत हलले लगाएको छन्। कुना बहादुरको सारङ्गीले शनिबार देशभर करिब 450 शोज पाएको छ। यस्तै यो चलचित्रले सबैभन्दा धेरै शो पाउने रेकर्ड कायम गरेको छ भने शनिबार मात्रै 3 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ। कुना बहादुरको सारङ्गी एकै दिनमा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने चलचित्र पनि बनेको छ। अहिले यो चलचित्रको क्लिप्सहरू फेसबुक रिल्सदेखि टिकटकसम्म भाइरल भइरहेका छन्। यो चलचित्रले राम्रो कथा र कन्सेप्ट भयो भने जुनसुकै जनराको फिल्म पनि चल्छ र लगातार आउँदा पनि चल्नेछ भन्ने समेत पुष्टि गरेको छ। चलचित्र 12 गाउँको सफलतालाई समेत मात दिएर उत्कृष्ट कथावस्तु समेटेको यस चलचित्रले भारतीय सिनेमाहरूलाई समेत च्यालेन्ज दिएको छ। अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।